हामीलाई फोटो एडिटिङ गर्नको लागि सुरुमा मैले ब्याकग्राउन्ड रिमुभ गरिसकेको छु यो फोटोको। त्यसपछि म यो ब्याकग्राउन्डमा आफ्नो फोटोलाई राख्ने छु। त्यसको लागि हामीहरूले यो ब्याकग्राउन्ड फोटोलाई सेयर गरेर पिक्सार्ट एप्लिकेसनमा ल्याउनु पर्नेछ। जस्तै म पिक्सार्ट एप्लिकेसनमा यहाँ आफ्नो ब्याकग्राउन्ड फोटोस ल्याइसकेको छु। अब देखिराख्नु भएको छ इम्पोर्ट भइरहेको छ। इम्पोर्ट भइसकेपछि यति गरिसकेपछि अब हामीले एड फोटोमा आउनुपर्छ साइडमा। एड फोटोमा आइसकेपछि अब हामीले हाम्रो रिमुभ गरेको ब्याकग्राउन्ड रिमुभ गरेको फोटोसलाई यो ब्याकग्राउन्डको माथि ल्याउनु पर्छ। जस्तै म यहाँ राखिरहेको छु, देखिराख्नु भएको छ हजुरले। यसरी मैले यो ठाउँमा एडजस्ट गर्नुपर्छ हामीले। जस्तै म मिलाइहाल्छु यो ठाउँमा कुन ठाउँमा राख्दा बेस्ट हुन्छ भनेर। जस्तै म यति यहाँसम्म यसको राखिदिन्छु। यदि गरिसकेपछि हाम्रो कम्प्लिट भइसकेको छ। त्यसपछि हामीहरू फेरि एयरपोर्टमा गएर अब हामीहरूले लाइट ल्याउनु पर्छ। यसको सबैको लिङ्क म तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हामी ब्लेन्ड अप्सनमा आउँछौँ। ब्लेन्ड अप्सनमा गइसकेपछि हामीले स्क्रिनमा गर्नुपर्छ। स्क्रिन गरिसकेपछि हामीहरूको ब्ल्याक पार्टहरू रिमुभ हुन्छ। यसरी हामीहरूले आफ्नो लाइटलाई युज गर्न सक्छौँ। यसको म 90 सम्म दिन्छु। यति गरिसकेपछि अब हामीहरूको कम्प्लिट भइसकेको छ। अब हामीहरू फेरि अब ड्रो टुलमा आउँछौँ। यहाँ देखिराख्नु भएको छ हजुरले ड्रो टुल, साइडमा ड्रो टुल छ। ड्रो टुलमा ओके गरिसकेपछि अब साइडमा 3वटा अप्सन दिएको छ, 3वटा थोप्ला। यसमा हामीले ओके गरिसकेपछि सेभ इमेज गरिदिनु पर्नेछ। सेभ इमेज गरिसकेपछि अब हामीहरूको फोटोस कम्प्लिटली पिक्सार्टबाट डाउन भइसकेको छ। अब यसलाई हामीहरूले लाइटरुम एप्लिकेसनमा सेयर गर्नुपर्नेछ। लाइटरुम एप्लिकेसनमा सेयर गरिसकेपछि अब हामीहरू यसलाई ओपन गर्छौँ। ओपन गरिसकेपछि सुरुमा हामीले एक्सपोजरमा आउनुपर्नेछ। हामीहरूको के गर्नु छ, यहाँबाट हामीले एडजस्ट गर्न सक्छौँ सुरुमा। जस्तै म कन्ट्रास्टलाई कम गरिदिन्छु, यहाँबाट हाइलाइटलाई बढी गरिदिन्छु। यति गरेपछि स्याडोलाई पनि हल्का बढी गरिदिन्छु। अब ब्ल्याक फेडलाई चाहिँ कम गरिदिनु पर्छ हामीले। यति गरिसकेपछि हामीहरू टेम्परेचर अप्सनमा आउँछ। टेम्परेचरमा कलर मिक्समा अब हामीहरूले यहाँबाट आफ्नो फोटोको अनुसार जस्तो छ जस्तो राख्न चाहनुहुन्छ हजुरले त्यही टाइपमा हजुरले कलर करेक्सन गर्न सक्नुहुन्छ। यहाँबाट जस्तै म टिलको सिचुएसन कम गरिदिन्छु। यसरी मैले यसको फोटोसको कम बढी गर्नेछु। यहाँबाट टुल्सहरू त्यसपछि टिललाई हल्का बढी गरिदिनु पर्नेछ। यहाँबाट टेम्परेचरलाई बढाइदिनु पर्नेछ। फ्याब्रेसलाई पनि बढाइदिन्छु म हल्का। बिफोर र आफ्टर देख्न सक्नुहुन्छ हजुरले। यति गरिसकेपछि अब भेनिजेटमा आउँछ। भेनिजेटमा टेक्सचरलाई हल्का बढी गरिदिन्छु म। यति गरिसकेपछि अब भेनिजेटलाई कम गर्छु ताकि ब्ल्याक देखिन्छ साइडमा। यसको लागि हामीले फेडरलाई बढी गर्नुपर्छ। जस्तै 60% फेडर आइदिन्छु यहाँ ताकि यस्तो नदेखियोस् भनेर 50%सम्म यसको ठिक छ। यति गरिसकेपछि हामीहरूको सार्प गर्नुपर्छ। फोटोसलाई हल्कामा सार्पलाई बढाइदिन्छु यहाँबाट। जस्तै कि सार्प 40%सम्म ठिकै छ। अब हामीहरूको फोटोसमा पनि सार्प आइसकेको छ। सार्पनेस अब हामीहरू के गर्छौँ भन्दाखेरि टोनलाई स्प्लिट टोनलाई युज गर्छौँ। स्प्लिट टोनलाई जस्तै हाइलाइट यसको ओरेन्ज कलर राखिदिन्छु। अब स्याडो पनि हल्का ओरेन्ज राखिदिन्छु यसको। बस हामीहरूको फोटो भइसकेको छ। अब हेर्न सक्नुहुन्छ बिफोर र आफ्टर फोटो, बिफोर कस्तो आफ्टर कस्तो भइसकेको छ। अब हामी यति गरिसकेपछि अब हामीहरू डाइरेक्ट सिलेक्टिभ टुलमा आउँछ। सिलेक्टिभ टुलमा ओके गरिसकेपछि अब यहाँबाट हामीहरू यो टुललाई युज गर्छौँ, तेस्रो अप्सनलाई। यति गरिसकेपछि म यसलाई हल्का तल ल्याइदिन्छु। अब हामीहरू यसको एक्सपोजर कम गरिदिनु पर्नेछ। जस्तै म एक्सपोजर हल्का कम गर्छु। ब्ल्याक देखिन्छ। एक्सपोजर कम गरिसकेपछि के देखिन्छ कि हामीहरूको ब्ल्याक देखिन्छ ताकि ओरिजिनलिटी देखियोस्। व्हाइट सबै कम गरिदिन्छु यसको। अब यति गरेपछि टेक्सचर र क्लियरिटी फोटोसको बढाइदिन्छु म। यहाँ हाम्रो कम्प्लिट भइसक्यो। फेरि हामीहरू सिलेक्टिभ टुलमा गएर अब हामीहरू ब्रस टुललाई युज गर्छौँ। जस्तै म ब्रस टुललाई युज गर्छु, सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि अब म यहाँ रेड अप्सन देखिराख्नु भएको छ।
यो ठाउँमा हामीहरूको सिलेक्ट भइरहेको छ। अब जुन ठाउँ हामी सिलेक्ट गरिरहेको छौँ त्यो ठाउँमा हामीहरू म्यानुअली एडजस्ट गर्न सक्छौँ, कलर दिन सक्छौँ। जस्तै कि म एक्सपोजर कम गरिदिन्छु, त्यो ठाउँको कन्ट्रास्ट बढाउँछु, सेललाई हल्का कम गरिदिन्छु यहाँलाई। यही गर्छ चाहिँ हामीहरूको फोटो कम्प्लिटली भइसकेको छ। अब बिफोर र आफ्टर फोटो हजुरले हेर्न सक्नुहुन्छ। सो गाइस हजुरलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।